everyone! Welcome to our YouTube channel. तपाईलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ अनि आज फेरि पनि सेरीसँग मुकबाङ लिएर आएको छु अनि मेरो मुकबाङमा चाहिँ छ तोरीको साग अनि मैले यहाँ सुँगुरको मासुको अचार ल्याएको छु अनि यहाँ दाल छ यहाँ बिफको मासु छ है यो चाहिँ बिफको मासु अनि यो चाहिँ सब्जी पकाउँदाखेरि उब्रेको थियो नि त अनि त्यही भएर मैले चाहिँ यो प्याज ल्याएको छु अनि यहाँ अमिलो छ ओके आजको मुकबाङ हामी स्टार्ट गर्नेछौँ अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गरिदिनु होला ओके लेट्स स्टार्ट सेरी ओके खाऊ तिम्रो प्याज पनि फेभरेट हो अलिकति तिमीलाई पनि लगाइदिउँ दाल दाल लाएर मजाले खाऊ ल ओके आजको मुकबाङ स्टार्ट गरौँ है हामीले चाहिँ तोरीको साग फेभरेट मैले चाहिँ उता अचार सिना दिएको यो खाने मासु बिफको पिरो त्यति अलिअलि छ अलिअलि हाल्नु कस्तो भयो दामी भयो मैले सुँगुरको आचारमा मम्मी च्याप्ने भयो बोडी पनि लाएर पकाएको थिएँ बोडी हुन्छ नि बोडी पनि लगाएको थिएँ कस्तो हुँदो रहेछ भनेर मिठो हुँदो रहेछ बोडी सोडी लाएर खाँदा मेरो साग भरिमा फेभरेट चाहिँ तोरीको साग हो अमिलो खान्छु अमिलो पनि खानु मम्मी खाऊ अघि हाम्रो टिचरले हामीलाई स्पेलिङ वर्ड गर्यो अनि अघि हामीले स्पेलिङ टेस्ट गर्यो हामीले हाम्रो बुकमा आइरेडी गर्यो अनि हामी एकछिन खेलेको पिङको बाहिरमा स्कुलमा स्कुलमा अनि हामीले गयो मिठो लाग्यो प्याज प्याज चाहिँ उसलाई एभ्रिडे चाहिन्छ भात खाँदा सानैदेखि खाएर होला प्याज चाहिँ उसको फेभरेट हो बिफको है यो चाहिँ मम खाऊ ल
खालि उसले चाहिँ भिडियो कहिले गर्नु भन्छ हो, टाइमै मिल्दैन, अनि स्कुल जान्छ नि त। उसले भन्छ कहिले गर्नु भन्छ, मसँग भिडियो हाल्नु पनि त्यति साह्रो नै हुँदैन हो, अनि त्यति गरिदिन पनि अलिक टाइम मिल्दैन नि त। अनि उसले कहिले गर्नु भन्छ, ल भरे स्कुलबाट आएर ल भन्नु नि गर, स्कुलबाट आएर गरेको नि। Yani uta çalfeleri मेरो ल्यापटप ल दाल त पुगेन त, अझै ल्याउनु मसला। ओके, मैले चाहिँ यहाँ दाल थापेर ल्याएको। यो मेरो फेभरेट खाएको मलाई थाहा छ। मम्मी यो खाने यो त स्पाइसी हो नि त, म ट्राई गर्छु। ट्राई गर्छु भन्छ, अचार पनि। दाल लगाइदिउँ। के भन्छौ त अरू युट्युब फ्यामिलीलाई मभन्दा धेरै उही इन्ट्रेस्ट गर्छ भिडियोमा हो, कहिले गर्ने कहिले हाल्ने भनिबस्छ उसले चाहिँ। प्लिज सब्सक्राइब गर्नु अनि प्लिज 100K बनाउनुहोस् अनि नयाँ भयो भने प्लिज सब्सक्राइब गर्नुहोस्। मभन्दा धेरै त अहिले उता छोरी चाहिँ पो इन्ट्रेस्ट हुनु थालिसक्यो भिडियोतिर, कहिले गर्ने के गर्ने उसलाई। मम्मी मेरो फेभरेट दाल हो त। भोलि पर्सि ठुलो भएपछि नि के बन्छौ त? टिचर। टिचर? म टिचर जस्तै।
can celebrate Mampacha Garner 100 Coco, please. 100K like Garner money. सेलिब्रेट गर्नु मन पर्छ 100K को अब बिस्तारै हुन्छ आत्तिनु हुँदैन हेर्ने जतिलाई सबैले गरिदिनु होला भन्न चाहन्छु है सब्स्क्राइब कि हामी डिज्नील्यान्ड गएको कि नगएको अघि अस्ति हामी डिज्नी वर्ल्ड गएको अब कि हामी डिज्नील्यान्ड कि नेक्स्ट विक गएको डिज्नील्यान्ड होइन चिची खाने हो नखाने थोरै खायो भने यत्रो थालको एक थाल भात ओ माई गड हो मम त्यो साग कति मिठो हुन्छ त अगाउनु आँट्यो अगाउनु आँट्यो म त अगाएँ पनि subscribe गर्नुहोस् please like this video अनि comment and share and like this video and 100K गर्नु अनि thank you for watching ओके गाइस अहिले चाहिँ हामीले खाएर पनि सक्यौँ हैन सेलीले नि एकरो त्यो सब्स्क्राइब गरिदिनु भन्दैछ अनि प्लिज मेरो च्यानलमा गएर सब्स्क्राइब गरिदिनु होला म भन्दा इन्ट्रेस्ट है उ जस्तो अब अलिक पछाडी त मेरो च्यानलै उले चलाउँछ जस्तो छ हैन सो ओके गाइस तपाईले यतिन्जेलसम्ममा हेरेर साथ अनि सपोर्ट दिनु भएकोमा थ्यांक यू सो मच भन्न चाहन्छु
तपाईहरुलाई अनि यसरी नै माया दिइराख्नु भएको छ यसरी नै माया र सपोर्ट दिइराख्नु होला कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला अनि इंग्लिशबाट लेख्नु भएको छ भने कमेन्ट चाहिँ उसले पढ्छ उसले बुझ्छ मज्जाले उसले पनि हेरिराखेको हुन्छ प्रायः जस्तो कमेन्टहरु हैन कति भ्युजहरु गयो कति के भनेर अहिले चाहिँ अलिकति इन्ट्रेस्ट गर्नु थालेको छ नि त अहिले मैले यो युट्युब चलाइकिन सो गाइस थ्यांक यू सो मच भन्न चाहन्छु यसरी नै साथ र सपोर्ट दिनु होला नयाँ हुनुहुन्छ भने प्लिज मलाई गएर सब्स्क्राइब गरिदिनु होला पुरानोहरुलाई थ्यांक यू सो मच भन्न चाहन्छु आजको मुकबाङ चाहिँ यति नै फेरि भेट्नेछौँ हामी नेक्स्ट व्लगमा ओके लभ यू गाइस बाइ